सिजन 1 मा सक्सेस पार्टी मनाउँदा खेरि यहाँ हेरे उहाँ सिंगल सिंगल हुनुहुन्छ अहिले एउटै भइसक्नु भएको छ बिकजी सर म थम्बनेल देख्दैछु तर डीजे माया सिंगल हुनुहुन्छ उहाँ अहिले पनि सिंगल हुनुहुन्छ र सोभित्र त अरू केटाहरू पनि थिए बिकजी तपाईँ अलिक फरवर्ड हो त्यो कुरामा कि डीजे मायालाई जोडी खोजिदिनु भएन तपाईँ आफै जोडी बनाइदिनु कहाँनिर त्यो जोडी बनाउने सो भएको छ त ब्लाइन्ड डेट थोरै रोस हो खोजिन्छ आफै अब नेपालमा राम्रो मान्छे छ भन्ने मेरो म विश्वस्त छु उहाँले पनि पाउँछ भन्ने म विश्वस्त छु मैले त पाएँ मैले यसमै जोडी ल जोड्नुहोस् तपाईँले त पाउनु उहाँले पाउनु भएको छैन भन्दाखेरि डिजे मायाले चाहिँ अबको सिजन 2 चाहिँ राम्रो स्थान पाउनु भएको छ कि छैन किनभने जहिले पनि उहाँलाई चाहिँ एउटा डमीको रूपमा राख्यो भनिएको छ होइन अब चाहिँ उहाँ अहिले पनि सिजन 2 त्यही डमीकै भूमिका निभाउनुहुन्छ कि डमीकै रूपमा उभिएर पनि हामीभन्दा धेरै फेमस भइसक्यौँ तर पनि होइन उहाँले उहाँको एकदम भूमिका एकदम जटिल भूमिका छ हामीले नदेखे मात्रै होस् होइन जस्तो उहाँ डमी हुनुहुन्छ भन्ने म चाहिँ डमी हुनुहुन्छ जस्तो भन्ने म अग्री गर्दिनँ होइन किनकि सिजन 1 जे थियो हाम्रो लागि डिजेमा आए थियो होइन सिजन 2 अब उहाँ प्रोफेसनल डिजे माया हुनुभएको छ सो अझ अब त झन् कसरी डमी भन्न मिलेर उहाँलाई होइन उहाँले आफ्नो अस्ट्रेलिया टुरलाई क्यान्सल गरेर सुटिङको लागि मैले चाहिँ जहाँसम्म हेर्दाखेरि चाहिँ त्यही डमीको कमेन्ट चाहिँ पाएको छैन होइन तर किन नबोलिरहनु भएको त्यो क्वेसन चाहिँ आएको थियो होइन अब सोमा डिजेले त अफकोर्स बोल्दैन म्युजिक बिट प्ले गर्छ अनि जहाँसम्म डिजे हो कि होइन प्रश्नहरू पनि आइरहेको देखिरहेको थिएँ तर आइएम अ प्रोफेसनल डिजे होइन रिसेन्टली पनि मैले होलीमा डिजे एज अ प्रोफेसनल हाम्रो मल्ल होटेलमा भएको थियो सो आउनुभएकोहरूले रमाइलो गर्नुभएको थियो त्यही नै हो मेरो एन्सर आइएम नट अ डमी आइएम अ प्रोफेसनल डिजे डिजे माया हुनु चाहिँ हाम्रो रिपोर्टर रितुलाई हामी एकछिन रेस्ट दिएको छौँ उहाँले नै रेस्ट मागेर हो अन्त रिपोर्टर पिङ्कु आएको छ उहाँको स्थान लिन अन्त अब त्यही हो उहाँ आज चाहिँ उहाँको फ्यामिली प्रब्लमले गर्दा आउनु सक्नु भएन तर हामीले बुझेको चाहिँ रिपोर्टर रितु जो अग्जल हुन्थ्यो उहाँलाई चाहिँ निकालियो अरे सोबाट होइन उहाँले त्यति राम्रो गर्नु भएन भने अर्को मान्छे राख्यो भन्ने होइन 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 म त झन् अग्जलभन्दा धेरै फन्नी मान्छे नै म त अहिलेसम्म थाहा छैन छ जस्तो लाग्दैन किनभने उहाँको मुखबाट जे पनि बोल्छ मलाई एकदमै फन्नी एकदम इनोसेन्ट लाग्दिन्छ उहाँ आफैले म चाहिँ रेस्ट गर्छु होला सिजन 2 भन्नुभयो हामीले तर त्यो भनेको भए यहाँ आउनु सपोर्ट गर्नुलाई किनभने तपाईँको सबै साथीहरू तपाईँलाई सपोर्ट गर्न आउनुभएको छ होइन हामीले बोलाइएको थियो आज उहाँको केही व्यस्तता होला होइन किनकि अहिलेको नयाँ रिपोर्टर पनि आउनु भएको छैन फेरि पुरानो पनि आउनु भएको छैन त्यसो भए दुवैजना मैले राम्रो दुश्मनी छ कि ए होइन होइन हाम्रो नयाँ रिपोर्टर त धरानमा हुनुहुन्छ उहाँको साँच्चीकै फ्यामिली इमर्जेन्सी भएर नभए उहाँ डेफिनेटली हुनुहुन्छ नयाँ नयाँ कुरा के भयो एउटा रिपोर्टर चेन्ज हुनुभयो सोफाको कलर चेन्ज भयो च्यानल चेन्ज भयो र गेस्टहरू त अब यस्तो चेन्ज हुनुहुन्छ धेरैले चाहिँ धेरैले भनौँ केहीले चाहिँ कमेन्टहरूमा चाहिँ पुण्य गौतम पहिला आउँछन् भन्दो रहेछन् अहिले पनि होइन किन होला बढी पुण्य गौतम अब हाम्रो सोको प्याटर्न नै त्यस्तै देखेर होला एन्टरटेनिङ यस्तोले गर्छ भन्ने तर अब हाम्रो चाहिँ एउटा मान्यता हामी त्यो के भन्छ धेरै लो पनि अब चाहिँ नजाने किन 1 धेरै नै हामीले उयो पायौँ तर पुण्य गौतम पनि एन्टरटेनिङ चाहिँ म हो चाहिँ भन्छु राम्रै गेस्ट छ तर पुण्य गौतमको लेभल योपालिको हामी गेस्टहरू अलिक प्रिमियमै छान्दैछौँ अब सिजन 2 केही एपिसोड सुटिङ गरिसक्नु भएको छ होइन 5 एपिसोड सुटिङ गर्दाखेरि कस्तो खालको गेस्टहरू आउनु भएको छ अब अहिले प्रोमो हेर्दाखेरि त एकैछिन बिस्तारै जो कि बालन शाहसँग हारेपछि अहिलेसम्म टिभीमा देखाएको थिएन होइन ल्याउनु भएको छ कस्तोको इन्सिडेन्ट छ त्यो ट्रेलर हेर्दा भन्दा कति मजा आउँछ एकदमै एन्टरटेनिङ छ सबै जतिवटामा अहिले गेस्ट खिच्यौँ त्यो सबै अनप्रिडिक्टेबल छ अहिलेसम्म जति पनि हाम्रो एक्सपेक्टेसन नै नभएको गेस्टहरू छ र एकदमै रमाइलो छ सबै एपिसोड र केशव स्थापित सर त झन् उहाँको अर्कै रूप देखिन्छ यो एपिसोड त्यसो त उहाँ त्यति नहिँड्ने अथवा भनौँ हामीले बुझेको कतिपय ठुल्ठुला अरू टक सोहरूमा पनि नजान्न भनेर बसेको मान्छेलाई कति गाह्रो बस्छ हामीलाई श्रद्धाजी अब गाह्रो भन्दा पनि हाम्रो एकजना गेस्ट कोअर्डिनेटर हुनुहुन्छ होइन गोपीकृष्ण चापागाई हो उहाँको नाम चाहिँ होइन उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभयो केशव सरलाई लिएर आउन हामी उहाँसँगै मिलेर गएर केशव सरलाई भेटेर हाम्रो सोको फर्मेट एक्सप्लेन गरेर गर्दाखेरि चाहिँ उहाँ इन्ट्रेस्टेड नै भएर म आउँछु भन्नुभयो हामी चाहिँ मेन हाम्रो गेस्टमा फोकस गर्छौँ जस्तै हामी गेस्टमा चाहिँ किन भन्छौँ अरू टक सोहरूले चाहिँ फोन गरेर बोलाउँछौँ होला
तर हामी चाहिँ एकदम पर्सनली भेटेर नै हाम्रो फर्मेट बुझाएर नै हामी एभ्री गेस्टमै त्यो ध्यान चाहिँ दिन्छौँ कि हामी घरै गएर हुन्छ कि अफिसमै गएर हुन्छ कि मजाले प्याटर्न बुझाएर त्यो हाम्रो फर्मुलै चाहिँ त्यही हो हामी गेस्टमा चाहिँ अलिक मेनै फोकस हुन्छ ओके गेस्टकै कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने यो सोमा चाहिँ धेरै रोस्ट लाग्ने भएर गेस्ट आउन अलिक नमान्नेको भन्ने कुरा चाहिँ यसमा चाहिँ त्यो त अभियसली भइ नै हाल्छ रोस्ट हो यस्तो यस्तो के जे पाए त्यही भन्ला हुन्छ तर यो एउटा कुरा हामीले पहिला पनि के क्लियर गरेको हामी जुनै पनि गेस्टलाई हजुरहरूले जे कुराहरू नभन्नु भन्छु त्यो कुराहरू हामी भनिँदैनौँ र क्वेसन गरेपछि पनि सुट भइसकेर पनि यो कुरा चाहिँ नहालिदिनु ल भन्दा हामी त फलो नै गर्छौँ किनभने हामीलाई त घरिघरि काम गरिबस्नु नै छ नि त अनि फेरि रोस्ट सो हो गेस्टहरू आउन गाह्रो होला भन्ने त सिजन वानदेखि नै आएको कन्सिस्टेन्ट प्रश्न हो होइन तर त्यो हुँदा हुँदैखेरि पनि आई थिङ्क हाम्रो सिजन वानमा पनि र गेस्टहरूबाट पनि राम्रो सपोर्ट आएको थियो होइन हाम्रो अडियन्सबाट पनि राम्रै सपोर्ट आएको थियो अनि अब अहिले सिजन टूमा आउँदाखेरि पनि त्यस्तै नै सपोर्ट हुन्छ भन्ने हामी चाहिँ एकदम आशावादी छौँ होइन किनकि हो गेस्टलाई बोलाउन गाह्रो हुन्छ हाम्रो कन्सेप्ट बुझाउन पनि गाह्रो हुन्छ तर बुझेपछि नाइ चाहिँ धेरै कमले नै भन्नुभएको थियो सिजन वान हिट भयो तपाईँहरूकै र पहिला चाहिँ यो प्रोग्राम अनाउन्स गर्दाखेरि चाहिँ सबैजनाले रोस्ट गर्छ जाँदिनँ भन्नुहुन्थ्यो कलाकारहरू जब तपाईँहरूको सिजन आइरहेपछि चाहिँ हिट भइसकेपछि चाहिँ सबैलाई कन्सेप्ट थाहा भयो नि अब सिजन टूमा तपाईँहरू अप्रोच गर्न जाँदाखेरि चाहिँ कस्तो पाउनुभयो प्रतिक्रिया अहिले त एकदमै सिजन वान हेरी चाहिँ अहिले एकदम सजिलो चाहिँ भएको छ तर अब अब चाहिँ हामी माथि छ कि गेस्ट चाहिँ कुन चाहिँ ल्याउने भने किनभने हामीलाई चाहिँ अलिक इन्टरटेनिङ जवाब फिर्ता पनि राम्रो दिने गेस्टहरू हामी छान्छौँ सो त्यसमै चाहिँ हामी लाग्यो अब मेन चाहिँ मुभिजहरूको पनि आउँछ होला मेन स्ट्रिम मुभीहरूबाट आउँदा चाहिँ अझै पनि त्यहाँ हाम्रो सोको एसेन्स भनेको चाहिँ कहिले पनि वान साइडेड क्वेसनिङ होइन नि त गेस्टहरूले पनि उत्तिकै इन्टरटेनिङ आन्सर दिनु पऱ्यो नि त होइन सो त्यही अनुसारको इन्टरटेनिङ गेस्टहरू लिएर आउँछौँ प्रतीक्षा गर्नु होला अब खुलाउनु चाहिँ मिल्दैन सिजन वानको फेरि टूको फर्स्ट एपिसोड त खुलाइहाल्नु भयो अरू को आउनु भएको छ नि त्यो त खुलाउनु मिल्दैन नि हाम्रो गेस्ट हु सेगमेन्ट छ नि हामी जहिले पनि एभ्री ट्रेलर रिलिज हुनुभन्दा दुई दिन जस्तो अगाडि गेस्ट हु भन्ने सेगमेन्ट फाल्छौँ विनरले चाहिँ मकै घरको फुड भाउचर जित्नुहुन्छ तर हरेक गेस्ट इन्ट्रेस्टिङ छ देखेपछि चाहिँ ऊ भन्ने हुन्छ किनभने हामीले त्यति चाहिँ ध्यान दिएछौँ गेस्ट यो कहिलेसम्म कति भाग कति महिना कति यो हामीले चाहिँ यो सिजन वान 16 भागको गरेको थियौँ हामीले सिजन टू चाहिँ 22 एपिसोड्सको गर्ने भन्ने लिने गर्छ यो भयो तपाईँहरूको आम्मा कसम यहाँ दुख्छ सिजन टूको कुरा है अब अलिकति अब मलाई त विवाह नै बोलाउनु भएको थिएन है अब अलिकति रिलेटेड पनि म सोध्छु सो यो विवाहपछिको लाइफ कस्तो चलिरहेको छ श्रद्धाजी नर्मल केही पनि चेन्ज भएको छैन काम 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 यति धेरै छ बिहापछि डिफ्रेन्स भएको भनेको हामीसँगै एउटै घर जान्छौँ त्यति हो तिन महिना भयो कसको बिहामा गएर आएर यहाँ भन्नु तपाईँ महिना मात्रै भइसक्यो केही परिवर्तन आएको छैन सर मेरो यो भुडी भए बिस्तारै बिस्तारै ड्याड बोर्डमा जाँदैछ अरू त केही छैन कामै काम काममै हुन्छ धेरै बिजी नै काममा भइन्छ बिहानदेखि बेलुकासम्म काम काम काममा व्यस्त भइन्छ प्रायः छैन अहिलेसम्म हामी होलिडे पनि त्यति गाएको छैन प्लानिङ गर्दैछौँ यो एक दुईवटा एपिसोड फालेपछि चाहिँ जाने कि भनेर ऊ चाहिँ अस्ट्रेलिया म मेरो माइती म त गइरहेको हुन्छु सिक्किम भन्नुभएको सिक्किम चाहिँ मलाई एकदमै जान मन छ होइन हामी दुवैजनाले इनफ्याक्ट एकदम धेरै मिस गर्छौँ सिक्किम जानलाई एक त सिक्किम आफै एकदम राम्रो ठाउँ छ होइन प्लस उहाँ विकीको हाम्रो फ्यामिली पनि एकदमै राम्रो रमाइलो हुनुहुन्छ प्लस विकी भर्खर काका हुनुभएको छ होइन हामी भेट्न जानै पाएको छैन होइन त्यो कारणले चाहिँ एकदम जाउँ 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 चाहिँ लागेको छ होइन अब छिटो एकदम फर्स्ट कामै हाम्रो सिक्किम जाने होइन बिहे गरिसकेपछिको फर्स्ट इयरमा चाहिँ मलमास बार्ने भन्छ क्या सावन तपाईँ एनी टाइम सँगै हुनुहुन्छ कि बार्नु भएन होइन बारेर उहाँ अस्ति भर्खर आउनुभयो र दिजे माया नि के प्रश्न गरौँ न किन सोमा नबोले नि आज धेरै बोल्नुहुन्छ होइन तपाईँलाई अहिले त अझै पनि सस्तो राखेको छ होइन अलिअलि पनि बोली सुन्न पाइँदैन यो सिजनमा पनि त्यो तपाईँ हेर्ने गर्छ एपिसोड आएपछि हाम्रो एपिसोडै फुल अफ सस्पेन्स हो कि के हुन्छ जे पनि हुनसक्छ आउने गेस्ट हुनुहुन्छ अथवा होस्ट हुनुहुन्छ तपाईँलाई साइड हेरेर हुन्छ कि अहिले अहिलेसम्म आउनुभएको गेस्टहरूले कति गर्नुभएको छ गेस्टहरूले अहिले
हाम्रो केशव सरले उहाँको थुतुनु कस्तो छ भन्नु होला उहाँलाई अफेन्सिभ लागेको छैन हामीलाई के अफेन्सिभ लाग्यो अहिले पहिला अलिअलि गाएको पनि होइन त्यो बिचमै रोके अथवा कति छोटो समयमै सिजन वान सकिएको स्पोन्सर नपाएर हो भन्ने प्रश्न आयो नि भन्नुभयो होइन तर स्पोन्सर त के सिजन टूमा पहिलाभन्दा बढी स्पोन्सर बोक्नु कि कम हो कि त्यस्तै हो सिजन वान गाह्रो चाहिँ गाह्रै भयो जुनै पनि सो फर्स्ट टाइम निकाल्दाखेरि चाहिँ लास्टले एकदमै गाह्रो हुने चाहिँ हामीले भेटायौँ होइन किनभने कन्सेप्ट के हो को गर्ने हो टिम नयाँ छ यो हुन्छ कि हुँदैन खालको हो नि त तर सिजन वान चलेपछि सिजन टू चाहिँ धेरै नै सजिलो नै गर्छ हामीलाई सो सिजन टू चाहिँ हामीले अहिले हाम्रो टाउकोमा त्यो उयोहरू छैन कि मतलब यो गर्नुपर्छ त हामीले खालि कन्टेन्टमा मात्रै फोकस गर्न पाइरहेको छौँ सिजन टूमा चाहिँ हाम्रो चाहिँ एभ्री स्याटरडे यही स्याटरडे 5th of August एभ्री स्याटरडे 8:45 PM आउँछ एनएनटिभी र ओएसआर रियालिटी दुइटैमा।